पछिल्लो विवरण अनुसार पाँच सय बहत्तरपालिकाको नतिजा सार्वजनिक काठमाडौँ महानगरमा बालेन एघार हजार मतान्तर सहित अगाडि भरतपुरमा माओवादी रेणुको अग्रता कायमै दाङको घोराई उपमहानगरपालिकाको प्रमुख तथा उपप्रमुखमा एमाले र बाह्रको जितपुर उपमहानगरमा माओवादी केन्द्र विजयी स्थानीय तहका जनप्रतिनिधिको पाँच वर्ष कार्यकाल आज सकिँदै मतगणनामा ढिलाइ हुँदा नयाँ जनप्रतिनिधिको पद बहाली अन्य रुसले युक्रेनमा आक्रमण गरेका कारण विश्वमा खाद्य संकट आउन सक्ने राष्ट्रसंघको चेतावनी खाद्य पदार्थको तीस प्रतिशतसम्म मूल्य वृद्धि र टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिजमा नेपालद्वारा पाहुना टोली युगाण्डा सामू एक सय रनको मध्यम लक्ष्य पेश नमस्कार कान्तिपुर डायरीका साथमा सन्तोष समाचार अब विस्तारमा पछिल्लो विवरण अनुसार स्थानीय त निर्वाचनमा अहिलेसम्म पाँच सय पालिकाको नतिजा सार्वजनिक भएको छ हामीलाई प्राप्त पछिल्लो जानकारी अनुसार नेपाली कंग्रेसले दुई सय त्रिपन्न पालिकामा प्रमुख पद जितेको छ उसले सडसठी पालिकामा अग्रता बनाएको छ दोस्रो स्थानमा रहेको एमाले एक सय पैँसठी पालिकामा प्रमुख पद जितेको छ भने चौतिस पालिकामा अग्रता बनाएको छ एक सय पाँच पालिकामा जितेको माओवादी केन्द्र तेह्र पालिकामा अगाडि छ जनता समाजवादी पार्टीले सोह्रवटा पालिकामा जित हासिल गरेको छ भने उन्नाइस स्थानमा अगाडि छ एकीकृत समाजवादीले बाह्र पालिकामा जित्दा सात पालिकामा अगाडि छ पालिकामा अगाडि रहेको लोकतान्त्रिक समाजवादी पार्टीले दुई पालिका प्रमुख जित्न सफल भएको छ स्थानीय तहका जनप्रतिनिधिहरूको पाँच वर्ष कार्यकाल आज सकिँदैछ संविधान जारी भएपछिको स्थानीय तहको पहिलो निर्वाचन अन्तर्गत जनप्रतिनिधिको पाँच वर्ष कार्यकाल आज सकिन लागेको हो गत वैशाख तिस गते सम्पन्न निर्वाचनको सम्पूर्ण मतपरिणाम सार्वजनिक भइ नसकेकोले नयाँ जनप्रतिनिधिको पद बहाली कहिलेसम्म हुन्छ भन्ने टुङ्गो लाग्न सकेको छैन मुलुकभरका सात सय त्रिपन्न स्थानीय तहमध्ये हालसम्म पाँच तहको मात्र मतपरिणाम सार्वजनिक भएको छ अन्य स्थानमा सबै मत गर्न अझै केही दिन लाग्ने निर्वाचन आयोगको भनाइ छ यसैबीच निर्वाचन आयोगले मतगणना कार्य प्रभावकारी र छिटो छरितो बनाउन सबै निकायसँग आग्रह गरेको छ आयोगका प्रवक्ता शालिगराम शर्मा पौडेलले विज्ञप्ति जारी गर्दै मतगणना भइरहेका स्थानमा गति बढाउन आग्रह गर्नुभयो आजबाट स्थानीय सरकार जनप्रतिनिधिविहीन हुने भएकोले छिटो मतगणना सम्पन्न गरेर निर्वाचित जनप्रतिनिधि निधिहरूलाई कार्यभाल सम्हाल्ने अवस्था निर्माण गर्न आयोगले आग्रह गरेको हो धेरै मतगणना गर्नुपर्ने महानगर र उपमहानगरपालिकामा बढीभन्दा बढी मतगणना टोली व्यवस्था गर्न पनि आयोगले आग्रह गरेको छ मुलुकका विभिन्न छवटा महानगरको मतपरिणाम आउने क्रम जारी छ हामीलाई अपराह्न पाउने तिन बजेसम्म प्राप्त विवरण अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले एघार हजार त्रिहत्तर मतको अन्तरसहित अग्रता कायम राख्नु भएको छ पछिल्लो परिणामअनुसार शाहले बाइस हजार मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिस्पर्धी नेकपा एमालेका केशव स्थापितले एघार मत प्राप्त गर्नुभएको छ कङ्ग्रेसकी सृजना सिंहले दस मत प्राप्त गर्नुभएको छ काठमाडौँको उपप्रमुखमा एमालेका उम्मेद्वार सुनिता डंगोलले उन्नाइस हजार नौ सय छप्पन्न मत प्राप्त गर्नुभएको छ भने सत्ता गठबन्धनका तर्फबाट एकीकृत एक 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 समाजवादीका रामेश्वर श्रेष्ठले छ हजार तीन सय सोह्र मत प्राप्त गर्नुभएको छ चितवनको भरतपुर महानगरमा गठबन्धनतर्फबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहालले तीन हजार एक सय छब्बीस मतान्तरसहित अग्रता लिइरहनु भएको छ उहाँले पन्ध्र हजार पाँच सय तेह्र मत प्राप्त गर्दा एमालेका उम्मेद्वार विजय सुवेदीले बाह्र हजार तीन सय छयासी मत प्राप्त गर्नुभएको छ त्यस्तै ते स्वतन्त्रमा स्वतन्त्रका उम्मेद्वार जगन्नाथ पौडेलले तीन हजार चार सय तीन मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मी रमेश कुमार पौडेलले जानकारी दिनुभयो उप प्रमुखन कंग्रेसले यता ललितपुर महानगरपालिकामा गठबन्धनका उम्मेद्वार कंग्रेसका चिरी बाबु महर्जन सोह्र हजार चार सय नौ मत सहित अगाडि हुनुहुन्छ भने महर्जनका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जन कारले आठ हजार नौ सय सैतिस मत प्राप्त गर्नु भएको छ कमा एमालेकी मञ्जली साक्यले आठ हजार चार सय चालिस मत प्राप्त गर्दा नेकपा माओवादी केन्द्रका बाबु राजा बज्राचार्यको छ हजार पाँच सय त्रियासी मत छ मोरङको विराटनगर महानगरपालिकामा गठबन्धनका उम्मेद्वार कंग्रेसका नागेश कोइरालाले उन्नाइस मत अग्रता लिनु भएको छ एमालेका सागर कुमार थापाले चौध हजार सात सय नौ मत प्राप्त गर्नु भएको छ उपप्रमुखमा एमालेकी शिल्पा कार्कीले सोह्र 14 हजार नौ सय चौरानब्बे मत ल्याउँदा गठबन्धनका तर्फबाट जसपाका अमरेन्द्र यादवले दस मत प्राप्त गर्नुभयो कास्कीको पोखरा महानगरपालिकामा एकीकृत समाजवादीका धनराज आचार्यले एक्काइस मतका साथ अग्रता लिनु भएको छ भने एमालेका कृष्ण बहादुर थापाले उन्नाइस मत प्राप्त उपप्रमुखमा एमालेकी कि देवी गुरुङले एक्काइस हजार एक सय एकतिस मत ल्याउँदा कंग्रेस कि कोपिला राणा भाटको बाइस हजार एक सय बाइस वर्षाको बीरगंज महानगरपालिकाको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेशमान सिंहले सत्र हजार दुई मतका साथमा अग्रता कायम गरिरहँदा एमालेका विजय कुमार सरा वघि आठ मत प्राप्त गर्नुभएको छ उपप्रमुखमा कङ्ग्रेसका इम्तियाज आलमका बाह्र एक सय अडचालिस मत छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले दुई हजार चार सय एक्कासी मत प्राप्त गर्नुभएको छ उप प्रमुखमा हिमालय विजय भएको छ प्रमुखमा एमालेका नरुलाल चौधरीले एकतिस हजार सात सय अठाइस मत सहित निर्वाचित हुनुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रका हिमराज शर्मा पोखरेलले छब्बीस हजार तीन सय अडसठी मत प्राप्त गर्नुभयो चौधरी दुई हजार चौरात्तरमा पनि प्रमुखमा निर्वाचित हुनुभएको थियो त्यस्तै उपप्रमुखमा प्रमुखमा एमालेकी हुमा कुमार डिसी उच्चास मतान्तरले विजय हुनुभएको छ उहाँले तीस हजार चार सय तीन मत प्राप्त गर्नुभएको छ भने निकटतम प्रतिस्पर्धी गठबन्धनका तर्फबाट कङ्ग्रेसका भोपबहादुर डाँगीले तीस हजार तीन सय चौन्न मत प्राप्त गर्नुभयो डाङ्गे दुई हजार चौहत्तरमा प्रमुखमा प्रतिस्पर्धा गरेर एमालेका चौधरीसँग पराजित हुनुभएको थियो बाह्राको जितपुर सिमारा उपमहानगरपालिकाको प्रमुखमा नेकपा माओवादी केन्द्रका राजन पौडेल विजय हुनुभएको छ निकटतम प्रतिस्पर्धी एमालेकी सरस्वती देवी चौधरीलाई नौ सय चौसठी मतान्तरले पछाडि पार्देव पौडेल विजय हुनुभएको हो प्रमुख विजय पौडेलले अठार मत प्राप्त गर्नुभयो पराजित चौधरीले सत्र हजार सात सय उना मत ल्याउनु भयो त्यस्तै जितपुर सिमराको उप प्रमुखमा नेकपा एमालेका भोला प्रसाद अधिकारी सत्र हजार चार सय बयानब्बे मतसहित विजयी हुनुभएको छ प्रतिस्पर्धी कङ्ग्रेस कि मेगा साईले पन्ध्र हजार आठ सय बयालिस मत प्राप्त गर्नुभयो मुलुकका एघारवटा उपमहानगरपालिका मध्ये दाङको घुराईमा एमाले विजय भएको छ भने बाह्रको जितपुर उपमहानगरपालिकामा माओवादी केन्द्र विजय भएको छ धनगढी र जनकपुरमा स्वतन्त्र उम्मेद्वारले अग्रता बनाइरहेका छन् भने हालसम्म हामीलाई प्राप्त विवरण अनुसार कैलालीको धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल पन्ध्र हजार चार सय अठाइस मतका साथ अग्रस्थानमा हुनुहुन्छ हमाललाई पछाइरहेका नेपाली कङ्ग्रेसका निरपबहादुर वरले सात हजार पाँच सय छयानब्बे मत प्राप्त गर्नुभयो त्यस्तै उपमेरमा नेकपा माओवादी केन्द्रकी शान्ति कुमारी अधिकारी छ हजार नौ सय ली मतसहित अग्रता लिइरहनु भएको छ एमालेकी कन्दकला कुमारी राणाले छ हजार छयानब्बे सहित को उता धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले पाँच हजार दुई सय उनासी मत प्राप्त गर्दा एमालेका शिवशंकर शाहले तिन हजार चार सय बिस मत प्राप्त गर्नुभएको छ उपप्रमुखमा कङ्ग्रेसका किशोरी शाहले पाँच हजार नौ सय एघार मत प्राप्त गर्दा एमालेकी रुना देवी झाले तिन हजार सात सय अस्सी मत प्राप्त गर्नुभयो हेटौडा उपमहानगरपालिकाको प्रमुखमा एकीकृत समाजवादीकी उम्मेद्वार मीना कुमारी लामाले सोह्र हजार चार सय एकहत्तर मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी एमालेका अनन्त प्रसाद पौडेलले पन्ध्र मत प्राप्त गर्नुभएको छ राप्रपाका दीपक बहादुर सिंहले चौध मत सहित सय उनास मतसहित लामालाई पछ्याइरहनु भएको छ उपमेयरमा कंग्रेसका राजेश बानिया तेइस हजार आठ सय छयानब्बे मतसहित अघि बढ्दा एमालेकी सुमित्रा काफ्ले सत्र हजार दुई सय साठी मत प्राप्त गर्नुभयो बोटुवाल उपमहानगरपालिकाको मेयरमा नेपाली कङ्ग्रेसका उम्मेद्वार खेलराज पाण्डेले उन्नाइस हजार न दुई सय छयत्तर मत प्राप्त गर्नुभएको छ पाण्डेलाई पछ्याइरहेका नेपाल कम्युनिस्ट पार्टी एमालेका बाबुराम भट्टुवाईले चौध मत प्राप्त गर्नुभएको छ उपमेयरमा एमालेकी सावित्रा देवी अर्यालले तेह्र हजार एक सय चौसठी मतसहित अग्रता बनाइरहँदा एकीकृत समाजवादीका चुनबहादुर गुरूङले नौ हजार पाँच सय चार मतसहित पछ्याइरहनु भएको यस्तै बाँकीको नेपालगञ्ज उपमहानगरपालिकाको मेयरमा नेपाली कङ्ग्रेस उम्मेद्वार प्रशान्त विष्ट सोह्र हजार पाँच सय उनासाठी मतका साथमा अग्रस्थानमा रहनु भएको छ विष्टलाई पछ्याइरहेका एमालेका पशुपति दयाल मिश्राले आठ हजार पचास मत प्राप्त गर्नु भएको छ नेपालगञ्जको उपमेयरमा जनता समाजवादी पार्टीका कमरुद्दिन राई बाह्र हजार पाँच सय त्रिचालिस मतसहित अगाडि रहनु भएको छ भने बिन्दु चर्ची मगरले आठ हजार त्यस्तै सुनसरीको धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्कराज राईले आठ हजार एक सय चालिस मत प्राप्त गरी अग्रता लिइरहनु भएको छ कंग्रेसका किशोर राईले आठ हजार एक सय छब्बीस मत प्राप्त गर्नु भएको छ एमालेबाट मन्जु भण्डारी सुविदीले छ हजार सात सय तेह्र मतले पछ्याइरहनु भएको छ उपप्रमुखमा माओवादी केन्द्रका इन्द्र विक्रम बेगाले नौ हजार एक सय छत्तीस मत ल्याउनु भएको छ एमालेका पदमप्रसाद लिम्बुले आठ हजार आठ सय एकाउन्न मत प्राप्त गर्नुभएको छ सुनसरीको री उपमहानगरपालिकामा कंग्रेसका हेमकर्ण पौडेलले उन्नाइस हजार दुई सय चौसठी मतका साथ अग्रता लिइरहनु भएको छ भने एमालेका कुमार चुङवाङ सुब्बाले सोह्र हजार तीन सय उन्चालिस मत प्राप्त गर्नुभएको छ त्यस्तै उपप्रमुखमा एमालेबाट सङ्गीता कुमारी चौधरीले अठार मत प्राप्त गर्दा एकीकृत समाजवादीका केशव कुमार विष्टले एघार मत प्राप्त गर्नुभएको छ यता दाङको तुलसीपुर उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका गेहेन्द्र गिरीले चार छ सय तेह्र मत प्राप्त गर्नुभएको छ भने एमालेका टीकाराम खड्काले चार हजार चार सय तिन मत प्राप्त गर्नुभएको छ उपमेयरमा एमालेकी सानी चौधरीले चार हजार दुई सय छब्बिस मत प्राप्त गर्दा एकीकृत एक समाजवादीका जोगबहादुर राणा मगरको तिन हजार सात सय अडतिस मत रहेको छ त्यस्तै बाह्रको कलैया उपमहानगरपालिकामा एमालेका विनोद प्रसाद शाह सत्र हजार सात सय बयासी मतका साथ अघि हुनुहुन्छ कङ्ग्रेसका राजेश राई यादवले बाह्र हजार छ सय अठाइस मतका साथ पछ्याइरहनु भएको छ उपप्रमुखमा एमालेका एमालेबाट रौशन प्रवीणले तेह्र हजार तिन सय उनासत्तरी मत प्राप्त गर्दा जनता समाजवादी पार्टी जसपाका प्रमोद प्रसाद गुप्ताले तेह्र हजार दुई सय तिरासी मत प्राप्त गर्नुभएको छ रूपन्देहीको बोटबल उपमहानगरपालिका वडा नम्बर एघारको मतगणना स्थगित भएको छ मतपेटिका संकलनका क्रममा सिल तोडेर मतपेटिका खोलिएको र स्वस्तिक छाप भेटिएपछि विवाद उत्पन्न भएको थियो निर्वाचन अधिकृत लेखनाथ पौड्यालले अन्य वडाको मतगणना जारी रहे पनि एघार वडाको रोकिएको बताउनुभयो उहाँले कपडाले अल्झिएर पेटिकाको सिल खसेको हुन सक्ने भए पनि दलका कार्यकर्ताले विवाद झुकेको बताउनुभयो यस्तै पूर्वी नवलपरासीको सदरमुकाम वासुतीको मेयर र उपमेयर सहित बहुमत वडा अध्यक्षमा एमाले विजय भएको छ मुख्य निर्वाचन अधिकृत अर्जुन अधिकारीले दिएको जानकारी अनुसार मेयरमा एमालेका विष्णु प्रसाद भोषाल तिन सय चार मत अन्तरले विजयी हुनुभयो भोषालले अठार हजार छ सय आठ मत प्राप्त गर्नुभयो उहाँका निकटतम प्रतिस्पर्धी कङ्ग्रेसका महेन्द्र पोखरेलले अठार हजार तिन सय चार मत प्राप्त गर्नुभएको छ उपमेयरमा एमालेकी फुल कुमारी थनेतले उन्नाइस हजार चौबिस मत प्राप्त गर्नुभयो निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका पति राम थनेतले तेह्र हजार पाँच सय एकसठी मत प्राप्त गर्नुभएको छ कावास्वती सत्रवटा मध्ये तेह्रवटा एमाले एक्लैले जितेको हो नेपाली कङ्ग्रेस चारवटा ओडामा विजयी भएको छ भने माओवादी केन्द्रले एउटा वडा जितेको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालौँ अब बाँकी प्रसङ्ग पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेपाली कङ्ग्रेसको उम्मेद्वार विजय भएका छन् अध्यक्षमा उमेश चन्द्र यादव र उपाध्यक्षमा मानकुमार चौधरी विजय भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको का छ अध्यक्षमा निर्वाचित यादवले छ मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी जनता प्रगतिशील पार्टी नेपालका कमर होसेनले तीन हजार आठ सय आठ मत प्राप्त गर्नुभयो उपाध्यक्षमा विजय चौधरीले पाँच हजार आठ सय पचपन्न मत प्राप्त गर्दा जनता प्रगतिशील पार्टी नेपालकी अन्जु कुमारी चौधरीले चार हजार दुई सय नौ मत प्राप्त गर्नुभयो कपिल वस्तुको यशोधहरा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेकपा एमाले विजय भएको छ अध्यक्षमा शिवदयाल तिवारी र उपाध्यक्षमा गुन्जादेवी मरुवा निर्वाचित हुनुभयो तिवारीले चार हजार चार सय बैसठी मत प्राप्त गरी विजय हुनुभयो उहाँका निकटतम प्रतिस्पर्धी कङ्ग्रेसका अनुप कुमार पाण्डेले तीन हजार दुई सय मत प्राप्त गर्नुभएको थियो त्यस्तै उपाध्यक्षमा निर्वाचित मौराले चार हजार पैँतालिस मत प्राप्त गर्नुभयो यसोधारा गाउँपालिकामा एमाले अध्यक्ष र उपाध्यक्ष सहित तीनवटा वडा जितेको छ आठवटा वडा रहेको गाउँपालिकामा कंग्रेसले दुई जनता समाजवादीले एक जनता जनमत पार्टीले एक र स्वतन्त्र उम्मेद्वारले एक वडा अध्यक्ष जितेका छन् जिल्लाको दसमध्ये तीन स्थानीय तहको मात्र मत परिणाम सार्वजनिक भएको छ सात स्थानीय तहको मतगणना भने जारी छ प्रमुख प्रतिपक्षी दल नेकपा बी बी एमाले संसदमा जारी विनियोजन विधेयकमाथिको छलफलमा सत्तारूढ गठबन्धन गम्भीर नभएको आरोप लगाएको छ संसदमा जारी आगामी आर्थिक वर्ष दुई हजार उनासी अस्सीको विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामाथिको छलफलका क्रममा एमाले प्रमुख सचेतक विशाल भट्टुआईले अर्थमन्त्री जनार्दन शर्माको उपस्थिति नभएको भन्दै सदनको ध्यान आकर्षण गराउनुभयो उहाँले अर्थमन्त्रीको उपस्थिति नहुनु र उपस्थित भएका मन्त्रीबाट पनि विषयमा गम्भीरता नदेखिनुले छलफलको औचित्य नभएको तर्क गर्नुभयो नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल गरिरहँदा माननीय अर्थमन्त्रीज्यू यो सदनमा उपस्थित भएको देखिनुहुन्न र कुनै मन्त्रीज्यूहरूले पनि डायरी पल्टाएर खाली कागज कलम बोकेर टिपोट गरेको पनि देखिँदैन कि अन्यत्रै काहीँ बसेर अर्थमन्त्रीज्यू टिपोट गरेर बस्नु भएको छ सदनको त्यहाँ मन्त्रालयमा वा निवासमा रिफ्लेक्सन हुन्छ त्यहीँ जान्छ रेकर्ड भने त म भन्न सक्दिनँ होइन भने यहाँ अर्थमन्त्रीज्यू नभइकन यो विषयमा के आधारमा हामीले छलफल गर्ने के आधारमा सुझाव दिने र के आधारमा उहाँले जवाफ दिनुहुन्छ मैले यसको उत्तर खोजेको सभामुख यो अलि मिलेन कि जस्तो लाग्यो प्रतिनिधि सभा बैठकमा मंगलबार अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नु भएको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी छ यसैबीच प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले छलफलमा सहभागी हुन अर्थमन्त्री शर्मालाई निर्देशन दिनुभएको छ प्रतिपक्षीको ध्यान आकर्षण पश्चात सभामुख सापकोटाले विषयवस्तुमा गम्भीर हुन पनि आग्रह गर्नुभयो प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तरको नियम छको उपनियम पाँच बमोजिम सम्बन्धित मन्त्रालयका मान्ने मन्त्रीको बैठकमा उपस्थितिका लागि निर्देश गर्दछु र सम्बन्धित मन्त्री उपस्थित नहुने लागि उपस्थित मन्त्रीहरूले यसको गम्भीरतापूर्वक नोट गर्ने र रिपोर्टिङ गर्ने कुराको पनि निर्देश गर्छु अब अन्तर्राष्ट्रिय प्रसंग संयुक्त राष्ट्रसंघले रुस र युक्रेन बीचको निरन्तर जारी द्वन्द्वका कारण केही समयभित्रै विश्वव्यापी खाद्य सङ्कट हुन सक्ने चेतावनी दिएको छ युद्धको प्रभाव विशेष गरी गरिब तथा कम विकसित मुलुकमा परिरहेको र त्यसले वर्षौंसम्म निकालको अवस्था आउन सक्नेतर्फ राष्ट्रसंघले सचेत गराएको छ राष्ट्रसंघका महासचिव एन्टोनियो गुट्रिसले युद्धबाट विश्वभर निरन्तर बढ़िरहेको महँगीले गरिब राष्ट्रहरू सबैभन्दा बढ़ी प्रभावित हुने बताउनुभयो युद्धले युक्रेनको बन्दरगाहबाट आपूर्ति कटौती गर्दा सूर्यमुखी तेल मकै गहुँ जस्ता खाद्यान्नहरू निर्यात हुने गर्थ्यो सु कटौतीले विश्वव्यापी आपूर्ति घटाएको र मूल्य बढाएको विश्लेषण गरिएको छ अब खेल समाचार नेपालले तेस्रो टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिजमा पाहुना टोली युगाण्डा सामू एक सय रनको मध्यम लक्ष्य पेश गरेको छ किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा आठ विकेट गुमाउँदै उनान्सय रन बनायो नेपालका लागि ज्योति पाण्डेले सर्वाधिक सडचालिस रन जोडिन् यस्तै कप्तान रूबिना छेत्रीले अठार तथा सीता राणा मगर बाह्र रनमा आउट भइन् युगाण्डा अहिले जवाफी ब्याटिङमा छ नेपाल आज युगाण्डालाई हराउँदै सिरिज जोगाउने लक्ष्यमा छ पाँच खेलको सिरिजमा युगाण्डा दुई शून्यले अघि रहेको छ सिरिज जोगाउन नेपाललाई आजको खेल जित्नै पर्ने दबाव छ यता युगाण्डा भने नेपाललाई हराएर दुई खेल अगावै सिरिज जित्ने लक्ष्यमा छ पहिलो पटक घरेलु मैदानमा सिरिज खेलिरहेको नेपालले युगाण्डासँग भोलि चौथो र पर्सि शनिबार अन्तिम सिरिज खेल्नेछ हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन सकिन्छ सन्तोष र लक्ष्मी विदा हुन्छौँ नमस्कार